नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम साझा विचारमा स्वागत छ। म रमेश पोखरेल। कार्यक्रम साझा विचार समुदायका साझा गतिविधि र विषयवस्तुमाथि निगरानी राख्ने कार्यक्रम हो। आज हामीले खास गरी रूपन्देहीमा चर्चाको विषयमा रहेको रूपन्देही उद्योग सङ्घको चुनावको विषयमा केन्द्रित रहेर अध्यक्ष पदका प्रत्याशी सुनिल श्रेष्ठलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। यो रूपन्देही उद्योग सङ्घको चुनाव अहिले चर्चाको विषय बनेको छ र आज मतदान प्रक्रिया पनि छ। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद सर। यो रूपन्देही उद्योग सङ्घको अहिले जुन निर्वाचनमा यहाँले अध्यक्षको उम्मेदवारी दिनुभएको छ, के छन् यहाँका योजनाहरू? रूपन्देही उद्योग सङ्घलाई कसरी लैजाने, के गर्ने योजनाले तपाईँ अध्यक्षको उम्मेदवारी दिनुभएको छ? कुसिङलाई धन्यवाद सर। म सुनिल श्रेष्ठ, विगत रूपन्देही उद्योग सङ्घमा लामो समयदेखि म उद्योग सङ्घमा कार्यरत छु। रूपन्देही उद्योग सङ्घमा एक कार्यकाल कार्यसमिति सदस्य, एक कार्यकाल महासचिव र एक कार्यकाल म प्रथमवाचक छु र दुई कार्यकाल सल्लाहकार रहँदै त्यहाँ मेरो भूमिका रहँदै आएको छ। विशेष गरी रूपन्देही जिल्लाभित्र छरिएर रहेका सम्पूर्ण उद्योगीहरूको यो एउटा पेसागत हकित र संरक्षणको लागि गठन भएको संस्था हो। यसै कारणले म सुनिल श्रेष्ठको टिममा जति पनि साथीहरू हुनुहुन्छ, अध्यक्षदेखि लिएर सदस्यसम्म, उहाँहरूको टिमको योजना र एजेन्डा भनेकै रूपन्देही जिल्लाभरि रहेका सम्पूर्ण उद्योगीहरू, साना ठुला उद्योगीहरूलाई कुनै भेदभाव रहित, शङ्का रहितबाट एउटै गोलबन्दमा लिएर जाने एउटा, र दोस्रो कुरो अहिले जुन नयाँ देशको जुन नयाँ संरचना छ, प्रदेश सरकार हुँदैछ, त्यहाँ पनि उद्योग मन्त्रालय लगायत अरू पनि मन्त्रालयहरू गठन हुँदैछन्। त्यो एउटा रूपन्देही जिल्ला एउटा इन्डस्ट्रियल हब भएको कारणले यसलाई चाहिँ प्रदेशकै एउटा केन्द्रको रूपमा राख्ने र प्रदेश नम्बर पाँचका सम्पूर्ण उद्योगीहरूलाई एउटै गोलबन्दमा राख्ने र हाम्रो समस्याको समाधान एकद्वार प्रणालीबाट ल्याउनको लागि हाम्रो प्रयासरत हुन्छ। जस्तै यहाँले जुन भन्नुभयो, उपाध्यक्ष हुँदै केही समय चाहिँ उद्योगसँग बिताउनुभयो होइन, त्यो बिचमा तपाईँ अध्यक्ष बन्नु होइन, किन त्यो पिरियडमा तपाईँको उम्मेदवारी? यसो भयो सर, अब विशेष गरी मेरो स्वभावले पनि र पेसागत सङ्गठनमा चुनावी माहौलमा भन्दा सहमतिमा जानुपर्छ भन्ने मान्यता मैले राखेँ। यसै सन्दर्भमा विगतमा म महासचिव प्रथमपक्ष हुँदाहुँदै मभन्दा उमेरले सिनियर उद्योगीहरू भएको कारणले एक दुई कार्यकाल हामीलाई छोडिदिनुहोस् भन्ने रिक्वेस्ट गरेको कारणले मैले साथीहरूको सहमतिमा तीन कार्यकाल जति उद्योग अध्यक्ष पदमा मैले सहमतिमा छोडेँ। त्यसैको आधारमा रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्षहरूको सबै साथ र उद्योगी मित्रहरूको साथको कारणले अहिले तपाईँहरू अहिले एकपटक अध्यक्षमा आउनुपर्छ भनेको कारणले म अहिले अध्यक्षमा उम्मेदवारी दिएको। जस्तै अहिले यहाँको खास गरी यहाँसँग प्रतिस्पर्धा गरिरहेको अर्को एकजना पात्र, उहाँ पनि केही समयदेखि उद्योगसँगै हुनुहुन्छ, काम गरिरहेको छु पनि भन्नुहुन्छ उहाँले विभिन्न मिडियाहरूमा हेर्दा, तपाईँहरूको बिचमा प्रतिस्पर्धा कस्तो छ? अब रूपन्देही उद्योग सङ्घको सन्दर्भमा चुनावी माहौलमा प्रतिस्पर्धा हुनु स्वाभाविक हो। यो सन्दर्भमा गणेशजीलाई पनि मैले तपाईँ एक कार्यकाल वरिष्ठ उपाध्यक्षमै बसिदिनुहोस्, मैले तीन कार्यकालसम्म अध्यक्षलाई त्याग गरेँ, अब जुन संस्थामा हामी लाग्यो त्यही संस्थाको लिडरसिप लिने हो। त्यस कारणले रूपन्देही उद्योग सङ्घको सन्दर्भमा एक कार्यकाल तपाईँ वरिष्ठ उपाध्यक्षमा बसिदिनुहोस्, म चाहिँ नि अध्यक्षको लागि म तयार भइसकेँ, भूप अध्यक्ष उद्योग मित्रले एकपटक तपाईँ हुनुपर्छ भन्नुहोस् मैले उहाँलाई रिक्वेस्ट गरेँ। यसैको आधारमा पनि सुनिल श्रेष्ठले ती तीन कार्यकाल पदाधिकारी महासचिव प्रथमपाशी खाइसकेको र दुईवटा उद्योग त्रिशक्ति तथा बाल्टी मेटल वर्क्स र लाइका फार्मास्युटिकल प्रणाली हामी सञ्चालन गर्दैछौँ, उद्योग पनि सञ्चालन गर्दै आइरहेको, विगत 15-20 वर्षदेखि तपाईँ त्यहाँ लगाइरहेको कारणले एकपटक तपाईँ अध्यक्ष हुनुपर्छ है भन्ने हिसाबले सम्पूर्ण उद्योगी मित्रहरूले सहयोगको आशा मलाई जगाउनु भएको र फोन गरेर पनि तपाईँ तयार हुनुहोस् हामी तपाईँको भोट दिन तयार छौँ भन्नुभएको र भूप अध्यक्षहरूबाट पनि मलाई सहयोग मिलेको कारणले मेरो मत बलियो छ र जित सुनिश्चित छ भन्ने म ठान्दछु। तपाईँ जितिसकेपछि जुन यहाँले कुरा त गर्नुभयो होइन, के अरे प्रदेशस्तरीय चाहिँ यो सङ्घलाई बनाउने भन्ने योजना यहाँहरूको सफल होस् र सँगसँगै उद्योगी व्यवसायका थुप्रै समस्याहरू छन् राज्यबाट होस् हरेक क्षेत्रबाट करको दायरादेखि लिएर, यी समस्याहरूका विषयमा के सोच्नु भएको छ? अहिले उद्योगीहरूको विविध धेरै समस्याहरू छन्, मैले दुई तिनवटा कुराहरू राख्न सकेँ। एउटा कुरा, पहिलो एक नम्बरमा रूपन्देही उद्योग सङ्घ लगायत देशभरि नै एउटा औद्योगिक क्षेत्रको समस्या छ। हाम्रो मोतीपुट कोरिडोर हाम्रो तयार हुँदैछ, त्यसमा रूपन्देही उद्योग सङ्घ पनि प्रत्यक्ष संलग्न छ। र अर्को विद्युतको समस्या छ, अहिले केही सहज भएको छ,
अहिले केही सहज भएको छ र आगामी दिनमा अब विद्युतका साथीहरूसँग अथवा मन्त्रालयसँग बुझ्दाखेरि पनि 2025 मेगावाट अब दुई तिन वर्षमा उत्पादन थप हुन्छ भन्ने छ त्यसले पनि केही सहज गराउँला त्यस कारणले गर्दाखेरि एउटा औद्योगिक क्षेत्रको समस्या छ अर्को विद्युतको समस्या छ अझ बजार विशिष्टीकरण कुन उद्योग कहाँलाई सेट गर्ने त्यो समस्या यो तिनटै समस्याहरूलाई मिलाएर लैजाने हामी योजनामा छौँ र भोलि प्रदर्शनी बुटवल मण्डलमा प्रदर्शनी रूपन्देही उद्योग सङ्घले सञ्चालन गर्दै आइरहेको छ र अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल बनाउनको लागि पनि हामी लागि परेका छौँ जस्तै यो तपाईँहरूको चुनावी नारा हो कि कार्यान्वयनकै लागि लाग्नुहुन्छ तपाईँ यदि जित्नु हो भने होइन हामी यस्तो छ सर मेरो स्वभावले पनि र मेरो टिम पनि हामी कामभन्दा कुराभन्दा काममा बढी विश्वास गर्छौँ यसैको आधारमा पनि हामी कार्यान्वयनमै लाग्छौँ र प्रदेश नयाँ संरचना अनुसार प्रदेश सरकार पनि गठन हुने भएको कारणले मलाई लाग्छ उद्योग मन्त्रालय पनि प्रदेशमा हुन्छ त्यस कारणले गर्दाखेरि हाम्रो उद्योगी साथीहरूलाई पनि एक खालको डाइरेक्ट पहुँच प्रदेशमा हुने भएको कारणले हामीलाई सरकारसँग र उद्योगिक व्यवसायहरू लिङ्कअप गर्ने बाटो पनि सहज हुने भएको हिसाबले मलाई लाग्छ यो सहज पनि हुन्छ र हामी कार्यान्वयनमै जान्छौँ यो हामी पुरा गर्छौँ मैले यहाँ एउटा प्रसङ्ग जोड्न चाहेँ खास गरी तपाईँ नेकपा एमालेसँग आबद्ध समर्थन अथवा नेता के हुनुहुन्छ त्यहाँ हुनुहुन्छ होइन तपाईँहरूको यो एमाले र माओवादी बिचको जुन चुनावको बेला जुन तालमेल भएको थियो गठबन्धन भएको थियो होइन अब यो सङ्घ संस्थाका चुनावहरूमा त्यस्तो देखिएन होइन गणेशजी त एउटा माओवादीभित्रै खास गरी तपाईँहरूकै गठबन्धनकै हुनुहुन्थ्यो तपाईँ पनि त्यही गठबन्धनको हुनुहुन्छ तपाईँहरू दुवैजना चुनाव लड्नुभयो के बुझाउँछ यसले विशेष गरी प्रजातान्त्रिक प्रक्रियामा एक खालको दलीय संरचनाभित्रै रहेर हरेक संस्था अब संसदीय निर्वाचनमा पार्टीको एउटा चासोको विषय हुन्छ भित्री रूपमा त्यो हुँदाहुँदै हामी वामगठबन्धन भए पनि खास गरी मूलत यो उद्योगीहरूको संस्था हो यसमा हामी उद्योगीहरूको संस्था हो भनेर लिन्छौँ पार्टीभन्दा पनि त्यस कारणले मैले सम्पूर्ण उद्योगी मित्रहरूलाई हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु कि अहिलेको पटकलाई यो वा त्यो पार्टी नभनिकन म सुनिल श्रेष्ठ एउटा उद्योगी हो दुई तिन कार्यकाल उहाँले त्याग गर्नुभयो एकचोटि अध्यक्षलाई मत दिनुहोस् भनेर आग्रह पनि गर्न चाहन्छु र सरले गर्नुभयो क्वेसनलाई मैले मध्यनजर गर्दै अहिले विशेष गरी वामगठबन्धनकै कुरा गर्ने हो भने पनि हामी एक ठाउँमै छौँ तर विगतको इतिहास हेर्दा सिनियरिटीको आधारमा म उहाँभन्दा उद्योग सङ्घको हकमा सिनियर हो तपाईँले इतिहास हेर्नुहोस् म महासचिव प्रथम वर्ष कति सालमा भएँ उहाँ कति सालमा हुनुभयो र अर्को कुरो फेरि एक खालको ती तिन कार्यकाल मैले त्याग गरिसकेको कारणले पार्टी वामगठबन्धन तर्फबाट अहिलेको उम्मेदवार सुनिल श्रेष्ठ है भन्ने कुराको विगतमा नै निर्णय भइसकेको छ यो चाहिँ हाम्रो नेकपा एमालेका नेतृत्व कम्तीले पनि भनिसकेका छन् भनेपछि यही नै हाम्रो निर्णय हो यही नै सहकारी हो भन्ने लाग्छ र भोलिको दिनमा पनि यो वा त्यो पार्टी नभनिकन मैले काङ्ग्रेस माओवादी एमालेलाई उद्योगी व्यवसायहरूको हक हितमा सँगसँगै लिएर जाने मैले सोच बनाएको छ र मैले त्यही अनुसारै लिएर जाने योजना पनि बनाइरहेको छु जस्तै रूपन्देही उद्योग सङ्घमा अहिले कति उद्योगीहरू चाहिँ संलग्न छन् तपाईँहरूको सङ्गठनभित्र अहिले नियर एबाउट 987 उद्योगीहरू सदस्यता हुनुहुन्छ सदस्य हुनुहुन्छ है 1500 वस्तुगत उपसमितिहरू पनि हामीले बनाएको छ हाम्रो संरचना छ टोटल पूर्व पश्चिम अनि भैरवा बुटवल सबै गरेर 987 उद्योगहरू नियर एबाउट हुनुहुन्छ सरी अनि जस्तै तपाईँहरूले अहिले हामीले सुनेको कुरा खास गरी डेमोक्रेटिक उद्योगीहरू र तपाईँहरूको बिचमा एउटा एलायन्स भएको छ भन्ने कुरा भएको छ होइन यो कतिको प्रभावकारी एलायन्स हो त यो तपाईँहरूको त्यो विश्वसनीयता खालको डेमोक्रेटिक भन्नाले नेपाली काङ्ग्रेससँग भन्नु भएको यस्तो छ स्वाभाविक रूपमा अघि मैले सरलाई भनिसकेँ विगतको इतिहासले पनि के देखाउँछ भने दलीय प्रक्रियामा थोरै दलको थोरै चासो हुन्छ प्रजातान्त्रिक प्रक्रिया त्यति हुँदाहुँदै पनि अहिले रूपन्देही उद्योग सङ्घको सन्दर्भमा सुनिल श्रेष्ठ भनेको सम्पूर्ण उद्योगीहरूको नेता हो यसलाई उहाँलाई एकपटक रूपन्देही उद्योग सङ्घको अध्यक्ष बनाउनुपर्छ भन्ने मान्यताका साथ नेकपा एमाले नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रका सम्पूर्ण उद्योगीहरू मेरो समर्थनमा हुनुहुन्छ भनेपछि यो यो गठबन्धन दुईटाको मात्रै बनेको सबैको साझा उम्मेद्वार रूपमा मैले खडा भएको छु र सबैको सल्लाहमा नै म अहिले चुनावीमा हाल्न गएको नत्र भने विगतको इतिहासमा म चुनाव लड्न सक्थेँ किनभने विगतको इतिहासमा ती तिन कार्यकाल मैले सहमतिको लागि छोडेको इतिहास हेर्नुहोला तपाईँको 60 सालदेखि अहिले 74 सालसम्म मैले दुई तिन पटक चर्चामा आएछ पत्र पत्रिकामा पनि आएछ मैले छोडेको छु इमान्दारीको साथ तर अहिले तपाईँले धेरै कार्यकाल छोड्नुभयो एकपटकलाई तपाईँलाई अध्यक्ष बनाउनुपर्छ भनेर माओवादी केन्द्रका उद्योगी मित्रहरू अनि काङ्ग्रेसका उद्योगी मित्रहरू र एमालेका उद्योगी मित्रहरू सबैले साथ र समर्थन पाएको कारणले मैले उम्मेदवार मनोनयन गरेको हजुर यहाँले जस्तै आफ्ना केही प्रतिबद्धता पनि मैले काम गर्ने कुरा पनि यहाँ राख्नुभयो र यो खास औद्योगिक क्षेत्र स्थापनाका लागि उद्योगीहरूले ठुलो समस्या
खेप्नु परेको छ अब रूपन्देही यस्तो हब हो उद्योगका लागि यो क्षेत्र आकर्षणको केन्द्र पनि बनेको छ र सँगसँगै यो ल्यान्डको जुन रेन्ज छ पैसाको कारणले अब आफै जग्गा किनेर उद्योग सञ्चालन गर्न सक्ने त्यो उद्योगै सञ्चालन गर्ने पैसा जग्गामा जाने अवस्था भइसक्यो तपाईँहरूले एक दुईवटा यता सिक्टनमा अनि त्यसपछि मोतीपुरमा केही प्रोजेक्टहरू गरिदिनुहुन्छ है यसमा विशेष गरी मोतीपुर कोरिडोर चाहिँ नि हामीले समग्र उद्योगीहरूलाई समेट्ने गरी त्यो योजना हामीले बनाएको छौँ र सरकारले पनि त्यसमा पहल गरेको छ बिचको समयमा औद्योगिक क्षेत्रको समस्या कारणले रूपन्देही उद्योगसँगले धेरै ठाउँमा सरकारमा स्थानीय सरकारमा केन्द्रीय सरकारमा धेरै पहल गर्यो त्यो सोचेअनुसार भने जस्तो नभइसकेपछि एउटा सिक्टन साइडतिर एउटा औद्योगिक क्षेत्रको निर्माणको लागि हामीले केही जग्गा लिएका छौँ होइन त्यो जग्गा औद्योगिक क्षेत्र निर्माणको लागि तयारी हुँदैछ तर त्यति जग्गाले मात्रै हाम्रो यो क्षेत्रभित्र रहेका यो प्रदेशभित्र रहेका उद्योगीहरूलाई ठाउँ पुग्दैन त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामी तयारीमा छौँ त्यो पनि औद्योगिक क्षेत्रको तयारीमा छौँ र हामी नेतृत्वमा गइसकेपछि त्यसको पनि तयारी र पुनः कार्यान्वयन गर्ने पक्षमा हामी लाग्दैछौँ फर इक्जाम्पल दिए अहिले स्वयं मेरै लाइका फार्मास्युटिकल प्रणाली उद्योग मैले कम्पनी दर्ता गरिसकेँ म सुरुवातमा छु कम्तीमा एक बिघा जग्गा मलाई चाहिन्छ तर यो त इक्जाम्पल मात्रै भयो यहाँ सयौँ उद्योगीहरूको समस्या छ होइन तपाईँले भनिसक्नुभयो एउटा उद्योग खोल्न 30-40 करोडको मेरो फार्मास्युटिकलको प्रोजेक्ट छ भने 10 करोड रुपियाँ चाहिँ तपाईँ जग्गामा गयो भने मैले मेसिनरी कसरी खरिद गर्छु वर्करहरूलाई स्यालेरी कसरी दिन्छु यो मैले इक्जाम्पल मेरो यस्ता सयौँ उद्योगीहरूको समस्या छ भोलि पाइप उद्योगहरूको कुरा छ प्लास्टिक इन्डस्ट्रीहरूको कुरा छ अनि यो पानीका उद्योगहरूको कुरा छन् होइन त्यस कारणले गर्दाखेरि यो विविध उद्योगहरूलाई समस्याको समाधानको निम्ति हाम्रो एकमात्र उद्देश्य भनेको नयाँ औद्योगिक क्षेत्रको निर्माण गर्ने मोतीपुर कोरिडोरलाई चाहिँ निर्माण गर्ने र केन्द्रीय सरकार र स्थानीय सरकारसँग लबिङ गरेर अरू औद्योगिक क्षेत्रको पनि स्थापनाको लागि पहल गर्ने र विशेष गरी विद्युत जन्य उद्योगहरूलाई बढी प्राथमिकता साथ लैजाने जस्तै पेट्रोलबाट चल्ने अथवा कोइलाबाट चल्ने डिजेलबाट चल्ने उद्योगभन्दा विद्युत खपतबाट चल्ने उद्योग हामी सञ्चालन गरियो भने हाम्रो देशको चाहिँ नि र मेटेरियल विद्युत पनि उत्पादन हुने र त्यसले हामीलाई सहज हुने देखिएको कारणले देशबाट पैसा पनि बाहिर नजाने भएको कारणले त्योतिर हामी प्रथमतिमा को लागि उद्योगिक साथीहरूलाई पनि आग्रह गरेछौँ सरकारसँग पनि यो विषय हामी लबिङ गर्दैछौँ अब जस्तै यहाँले भन्नुभयो निजी क्षेत्रले औद्योगिक क्षेत्र सञ्चालन गर्न तपाईँहरू पहल गर्नुभएको छ यो राज्यको पनि दायित्व तपाईँहरू सकारात्मक काम पनि गर्नुभएको छ तर राज्यसँग कोअर्डिनेसन गरेर त्यस्ता क्षेत्रहरू फेरि निर्माण जस्तै बुटवल औद्योगिक क्षेत्र छ त्यस्तै औद्योगिक इन्डस्ट्रिज राख्नका लागि कुनै स्थानहरू पहल गर्न सक्ने अवस्था छैन अवस्था छ सर अब विशेष गरी राज्यले नै यसको विषयमा पहल गरिदियो भने हामीलाई धेरै सहज हुन्छ यही सरकारकै रूपन्देही उद्योग सङ्घ लगायत अन्य सङ्घहरूको पहलमा नै यो मोतीपुर कोरिडोरको योजना आएको होइन र अरू जग्गाहरू पनि छन् सार्वजनिक जग्गाहरू सयौँ हजारौँ बिघा जग्गाहरू छन् रूपन्देहीमै तर राज्यले चाह्यो भने त्यो हुनसक्छ तर विविध समस्याहरू छन् फेरि यहाँ जङ्गल प्रणाली गर्न वन मन्त्रालयसँग स्वीकृति लिनुपर्ने होइन अर्थ मन्त्रालय छुट्टै स्वीकृति दिनुपर्ने क्याबिनेटले निर्णय गर्नुपर्ने यो विविध समस्याहरू छन् त्यसको समस्याको बावजुद भोलि चाहिँ यो समस्यालाई चिरेर जान सकियो भने मोतीपुर कोरिडोर बाहेक पनि अन्य ठाउँमा पनि हामी औद्योगिक क्षेत्र निर्माण गर्न सक्छौँ त्यो मात्रै होइन उद्योगीहरूको अब भन्सार नीतिका समस्याहरू छन् अहिले जिएसटीका कुराहरू छन् अहिले विविध समस्याहरू छन् यो मैले छोटकरीमा सरलाई भने यो विविध समस्याहरूको समाधानको निम्ति पनि हामी एजेन्डै लिएर चाहिँ हामी रूपन्देही उद्योग सङ्घको एजेन्डै लिएर स्थानीय सरकार र केन्द्रीय सरकारमा जान्छौँ र यसलाई कार्यान्वयन गराइसक्छौँ यहाँसँग जुन एउटा सिङ्गो टिम चुनावी प्रतिस्पर्धामा मैदानमा उत्रिएको छ त्यो टिमभित्र चाहिँ कस्ता कस्ता उम्मेदवारहरू सहभागी छन् विशेष गरी म सुनिल श्रेष्ठ रूपन्देही अध्यक्षको मनोनयन गरिसकेपछि धेरै वस्तुगत हाम्रो उपसमितिहरू समितिहरू छन् विविध सेक्टरका सबै समितिका साथीहरू मेरो टिममा हुनुहुन्छ जस्तै बेकरीको तर्फबाट बाबुराम बोराजी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ फर्निचरको तर्फबाट माधव पौडेल हुनुहुन्छ प्रथम उपाध्यक्षमा द्वितीय उपाध्यक्षमा दिलीप सापकोटा हुनुहुन्छ सरी अलिक खोकी लगाइरहेको छ द्वितीय उपाध्यक्षमा दिलीप सापकोटा उहाँको ब्रिक इन्डस्ट्री छ महासचिवमा कृष्ण पराजुली हुनुहुन्छ उहाँ चाहिँ नि यो के अरे मल्टिकलर छ यस्तै विविध चाहिँ तलदेखि मतलब माथिदेखि तलसम्म विभिन्न उद्योगीहरू मेरो प्यानलमा हुनुहुन्छ जस्तै तपाईँको मैले थोरै कुरा जोडेँ अनि केही साथीहरू इन्जिनियरिङतिरका औद्योगिक क्षेत्रका साथीहरू हुनुहुन्छ इन्जिनियरिङ फिल्डका
होइन कोही खाद्य फिल्डका हुनुहुन्छ उद्योगहरू, यो विविध जति पनि उद्योगहरूको सेक्टर छ पुरै मेरो प्यानलमा हुनुहुन्छ र मिडिया क्षेत्रमा पत्र पत्रिकामा पनि यो प्यानलको आइरहेको छ। जस्तै मैले यहाँ जोड्न खोजेको एउटा पोलिटिकल हिसाबले कता आस्था राख्ने र तपाईँलाई यो टिम कस्तो छ भन्न खोजे, तपाईँ एकजना मात्रै सफल भएर त संस्था चल्दैन नि त, चल्दैन, कस्तो खालको टिम छ भन्ने जान्न खोजे र कता आस्था राख्ने साथीहरू चाहिँ बढी हुनुहुन्छ के छ अब सरी यो उद्योगीहरूको संस्था भएको कारणले युवा त्यो पार्टीभन्दा राम्रो हुन्न कि भन्ने लागेर मैले सरलाई यो पार्टीतिर बढी केन्द्रित भइनँ, तर पनि त्यहाँ धेरैजसो वाम गठबन्धन निकटका साथीहरू नै बढी छन् र त्यहाँ चाहिँ नि यो नेपाली काङ्ग्रेस अनि के अरे माओवादी अब एमालेबाट पूर्ण रूपमा समर्थन पाएको त मैले सरलाई जानकारी गराइसकेँ। विशेष गरी पार्टीको हिसाबले वाम गठबन्धन नजिक र एमालेका समर्थक नजिक साथीहरू नै बढी देखिन्छन् लुकेर हेर्दाखेरि, तर यो कुरामा म केन्द्रित रहन चाहन्न। विशेष गरी उद्योगीहरूकै यो संस्था हो, यो उद्योगीहरूकै रूपमा लिनुपर्छ, यसलाई पार्टीगत हिसाबले लिनुहुन्न भन्ने मैले मानेको। छोटकरीमा हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, छोटकरीमा भन्नुहोस् तपाईँलाई मत उद्योगीहरूले किन दिने, छोटो अर्थमा तपाईँलाई मत दिनको आधार चाहिँ, यहाँले धेरै कुरा त भनिसक्नु हो, छोटकरीमा केही कुरा छ अब व्यवसायीहरूलाई भन्नु। सम्पूर्ण उद्योगी मित्रहरूलाई हार्दिक मेरो नमस्कार र अनुरोध पनि गर्न चाहन्छु। विगतको लामो इतिहास 15-20 वर्ष मैले रूपन्देही दुध सङ्घमा विभिन्न भूमिका रहेर काम गरेँ। रूपन्देही दुध सङ्घको कार्यसमिति सदस्य, महासचिव, प्रथोपासी, सहमतिको लागि अध्यक्ष छोडेर दुई कार्यकाल सल्लाहकार हुन बसेँ र उद्योगीको हिसाबले म 63 बाली तथा मेटल वर्क्स मेरो सञ्चालनमै छ। लाइका फार्मास्युटिकल प्रणाली म सञ्चालन गर्दै गइरहेछु र विविध समयमा विभिन्न कोणबाट रूपन्देही उद्योग सङ्घको औद्योगिक क्षेत्रको निर्माणको निम्ति, विद्युतको समस्या समाधानको निम्ति र विभिन्न गोष्ठीहरूमा मैले उद्योगीहरूको हकित संरक्षणलाई लडिरहेको कारण र विगत इतिहास पनि हेरेर अहिलेको पटक एकपटकलाई सुनिल श्रेष्ठलाई अध्यक्ष बनाउनुपर्छ है भन्ने वातावरण सिर्जनाको लागि सम्पूर्ण उद्योगी मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्ण राजनीतिक दल र सम्पूर्ण दाजुभाइ दिनीहरूमा मैले आग्रह गर्दछु। यहाँको व्यस्त समयलाई दिनुभयो, यहाँसम्म आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, नमस्कार। आदरणीय दर्शकबिन, हाम्रो निर्धारित समय सकिएको छ, अर्को कार्यक्रममा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि मलाई पनि बिदा दिनुहोस्, नमस्कार। टाइम तपाईँले एकदम